कान्तिपुर दैनिकमा आज प्रकाशित रविको फास्ट ट्र्याक सात दिने बोलपत्र गरेर ठेक्का शीर्षकको समाचारको बारेमा अन्तत रविले दियो यस्तो प्रतिक्रिया। तर त्यो गलत भन्दा रद्द गर्न सकिन्छ, त्यो त एउटा प्रक्रिया हो। प्रक्रियालाई प्रक्रियामा कार्यविधि बन्छ, दुई दिनमा कार्यविधि बन्छ र आउने बित्तिकै कार्यविधि बनाउँछ र मन्त्रीले बनाउँदैन नि। सोडिमलाई जिताउन भोट माग्दै धुलाममय रोड हुँदै पुगे तनहुँको यस्तो दुर्गम गाउँमा। गाउँमा पुग्दा देखियो यस्तो माहौल। जसरी पनि आइजो अनुहार एकछिन भए देखाउन आइजिन सोडिम वर्गले आएको छ। कमजोरी गर्नुभयो भने अर्को पटक उहाँ उम्मेदवार पनि बन्नुहुन्न। भ्रष्टाचारीहरूलाई त भयङ्कर चोट लाग्यो, त्यो भ्रष्टाचारीहरूलाई चोट लागेर रन्थनिएको कारणले मलाई कति दुःख दिएका छन् तपाईँले बुझ्नु भएको छैन। त्यो रन्थनिएको कारणले मलाई हाम्रो पार्टीलाई निरन्तर दुःख दिइरहेका छन्। हामी पहाडको उचाइमा छौँ, सुन्ने गरी भनिदिनुहोस्। जस्तो कान्तिपुरमा छापिएको समाचार, गृहमन्त्री हुँदाखेरि सात दिने बोलपत्र गरेर ठेक्काको जुन समाचार छ थोरै भनिदिनुहोस्। मैले त्यसबाट स्पष्ट गरौँ, बुदागत रूपमा मैले भर्खरै भनिसकेको छु, मैले बुदागत रूपमा राखिसकेको छु। एउटा कार्यविधि बनाउने कुरामा अगाडि छलफल भएर बसेको कुरामा त्यो सबैले आएर गर्ने नै हो। त्यो ठेक्का पट्टा हाल्ने त्यो मन्त्री सहभागी भयो भन्ने कुरा मिथ्या हो। तर त्यो गलत भन्दा रद्द गर्न सकिन्छ, त्यो त एउटा प्रक्रिया हो। प्रक्रियालाई प्रक्रियामा कार्यविधि बन्छ, दुई दिनमा कार्यविधि बन्छ र आउने बित्तिकै कार्यविधि बनाउँछ र मन्त्रीले बनाउँदैन नि। त्यस कारणले मैले एकदम स्पष्ट पारिसकेको छु कि अब यो चलिरहन्छ, यस्तो त चलिरहन्छ। शुभकामना तपाईँलाई। तपाईँलाई सोडी गलत हो भने त्यसलाई रद्द गर्न सकिन्छ। कसले निकाल्यो त्यो ठेक्का, किन गाऱ्यो ठेक्का, कति कुन प्रक्रियाबाट निकाल्यो, किन कसैलाई पार्ने इन्टेन्सनबाट निकाल्यो, त्यो कुरा कार्यविधि बनाउनुले बनेको कार्यविधिलाई ल कार्यविधि अनुसार अगाडि बढ्नु भनेर भन्नुको चिजले त्यहाँ मन्त्रीको संलग्नता देखिँदैन। त्यो देखाउनु एकदम दुर्गम गाउँमा तपाईँ आइपुग्नु भएको छ हजुर, अनि सोडिम सहरलाई लिएर आउनु भएको छ तपाईँ, कस्तो अनुभूति भयो तपाईँको? मानसपटलमा के कुराहरू खेल्यो यो दुर्गम गाउँमा आउँदै गर्दा, धुलाममै भएर आउँदै गर्दा? मैले सोचेँ भन्दा राम्रो पाएँ। मलाई लागेको थियो कतिपय ठाउँमा चाहिँ अब उम्मेदवारलाई चिन्नु भएको छैन कि, कस्तो किसिमको व्यक्तित्व हो भने थाहा पाउनु भएको छैन कि जस्तो लागेको थियो। तर हेर्नुहोस् न, यत्रो ठुलो उपस्थिति भनेको एउटा, त्यो पनि एउटा उत्साहका साथको उपस्थिति, हाम्रो कुनै सङ्गठनले व्हिप जारी गरेको उपस्थिति होइन, एकदमै जबरजस्ती गरिएको पनि होइन, हामीले केही दिन पनि सकेका छैनौँ। तर यति ठुलो उपस्थिति भनेको उहाँको एउटा एकदमै सफलतातर्फ उन्मुख भएको हामीले देखेका छौँ। सबैभन्दा खुसीको कुरा यही हो कि उत्साहका साथ जुन आम नागरिकले सहभागिता जनाए आजको हाम्रो यो बेलामा सभामा, त्यो नै एउटा सङ्केत हो कि डाक्टर स्वर्णिम वाग्लेप्रति एउटा उत्साह छ, एउटा केही परिवर्तन अब हुन्छ भन्ने कुराको एउटा सङ्केत देखिएको छ। म एकदमै खुसी भएँ। मैले यति धेरै उत्साह, यति धेरै सहभागिताको अपेक्षै गरेको थिइनँ, तर तपाईँहरू त हेर्दै आउनुभएको छ होइन, हामी सहरमै पनि यति धेरै मान्छेहरू हुन गाह्रो भएको अवस्थामा यो ठाउँमा यसरी उहाँको उपस्थिति देख्दाखेरि म एकदमै उत्साहित छु। तपाईँहरू पहिलोपटक आउनुभएको यो ठाउँमा? म पहिलोपटक आउँदैछु। तपाईँ यो धुलाम्मै बाटोमा हिँडिरहँदाखेरि चाहिँ के महसुस गरियो भने, हामीले महसुस गरेको कुरा बिचरा यो गाउँका मान्छेलाई त चुनाव आएको नै थाहा छैन कि जस्तो पनि फिल भइरहेको छ। गाउँका मान्छेलाई चुनाव आएको थाहा छैन होइन कि, चुनाव आएको कारणले यो धुलो झन् धुलो हुन्छ। हामी गाडी लिएर आउँछौँ, अर्को नेता आउँछ, अर्को नेता, हामीले गाउँलेलाई धुलो बाहेक के दियौँ र? उहाँहरूलाई चुनाव मन परेको छ जस्तो पनि मलाई लाग्दैन। त्यही परिवर्तन गर्नलाई, त्यही परिवर्तनको लागि हामी आएका हौँ। एउटा सर्वाङ्गीण विकासको कुरा हुन्छ, एउटा योजना हुन्छ विकासको, वर्षौँसम्म एउटा यति महत्त्वको बाटो, यति धेरै डेन्सिटी, यति धेरै मान्छेहरू भएको, यत्रो पपुलेसनलाई चाहिँ सम्बोधन हुनुपर्ने बाटो सधैँ यतिकै भइरहनु भनेको यो त सही बाटोमा राजनीति गएको होइन। होइन, हाम्रो बाटोहरूले राजनीति कुन बाटोमा गएको छ भन्ने देखाउँछ। केपीले पनि भने होइन, पहिलेका नेताहरूले यत्रो वर्ष त यो धुलो बाटोसम्म बनाउन सकेन भने अब पनि के आशा होला र खासै भन्ने खालको पनि कुराहरू गरे। सही व्यक्तिहरूको तर धेरैको त धेरैको पोजिटिभ आशा छ है, धेरैको गुनासो छ, किनभने राजनीतिले केही दिन्छ जस्तो नै लागिरहेको छैन मान्छेहरूलाई। चुनौती त्यही नै त भन्ने, हेर्न चाहिँ हेरौँ तर के नै होला र भन्ने एउटा भाष्य छ। किनभने कहाँ यस्तो ध्वस्त बनाइएको छ कि समाजलाई, मान्छेमा आशा पनि छैन। अब त्यस्तो त्यसको एउटा परिणाम हो, त्यसको एउटा त्यसको कारणले गर्दा हो। तर हामीलाई विश्वास छ, हामी जुन योजनाका साथ जस्ता साथीहरूसहित आएका छौँ त्यसले अब पाँच वर्षभित्र जब हामीले धेरै वर्षौँसम्म अरूलाई हेऱ्यौँ, पाँच वर्षभित्र जब राष्ट्र स्वतन्त्र पार्टीले काम गर्नेछ, यहाँका सांसदहरूले काम गर्नुहुनेछ, उहाँहरूले एउटा फरक महसुस गर्नुहुनेछ। त्यो पाँच वर्ष पछाडिको लागि हामी बाटोमा भले गाउँ भन्ने ठाउँ तपाईँले देख्नु होला हजुर, त्यो ठाउँमा चाहिँ केही मम्मीहरू हुनुहुन्थ्यो, ल है मम्मी भन्दाखेरि हामीलाई के दिन्छौ र भन्ने खालको पनि कुरा गर्नुभयो क्या? त्यही हो, नागरिकमा चेतनाको कुरा हो।
अब जस्तो कसैले केही दियो भने भोट जान्छ, पैसा आउन सक्छ, कुरा आउन सक्छ, हैन हरेक कुरा छ नि त। त्यसैलाई चिर्न हामी आएका हौ, त्यसरी दिइएको भोटले देशलाई कहाँ पुर्यायो, बानी परिसकेका छन् नि, त्यसरी दिइएको भोटले देशलाई कहाँ पुर्यायो हामीलाई थाहा छ नि। त्यसकारणले अब हामी परिवर्तन गर्नको लागि थोरै समय छ। सम्भवतः नेपालको राजनीतिक लामो कालखण्डपछि यो राजनीतिक व्यक्तिहरूले सम्मानित हुन पाएको, राजनीतिज्ञका लागि, नेताका लागि हातमा फुल भएको धेरै पछि हो जस्तो लाग्दछ। यो खुसी हुने कुरा हुँदाहुँदै पनि यो आफैमा एउटा जिम्मेवारी बोध पनि हो। अहिले गर्व लागेको छ, खुसी लागेको छ, तर त्योभन्दा पनि बढी यसले एउटा जिम्मेवारी बोध हामीलाई गराएको छ। आज डाक्टर सोनी मुवागले यहाँ उम्मेदवार भइरहँदा फुलका मालाहरू छन्, अटाई नअटाई खाताहरू छन्, हातभरि फुलहरू दिनुभएको छ। हामी यही चाहन्छौँ कि हाम्रो निरन्तरता यस्तो होस् काममा कि जहिले पनि यहाँ आउँदाखेरि यसै गरी फुल अबिर मालाले हाम्रो स्वागत गरियोस्, न कि आलोचनाहरू अथवा कोही मान्छे नआउने जस्तो नहोस्। हामी यति चाहन्छौँ र हामीले सदस्य बनाएर तपाईँका घर घरमा झन्डा टाँस दिएर हामीले छाप लगाइदिएर तपाईँ भएका भरका सबैलाई हाम्रो विचार, हाम्रो सिद्धान्तमा जे भने पनि हामीले भनेका कुराहरूमा जसरी पनि लाग्नुहोस् भनेर बनाउने किसिमको पार्टीको अवधारणा बनाएका छैनौँ। हामीले सदस्य साथीहरूलाई एउटा अधिकार दिएर सदस्य बनाएका छौँ, जसले भोट हाल्न पाउने अधिकार हुन्छ, सभापतिलाई भोट हाल्न पाउने र आफै सभापति समेत लड्न सक्ने भोट हाल्न पाउने अधिकार दिएर सदस्यता बनाउला। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी नेता र भोटरको बिचमा कोही पनि राख्न चाहँदैनौँ, कि नेता हुन्छ कि भोटर हुन्छ, किनभने असल नेताले भोटर पाउँछ र हाम्रो चाहना भनेको असल नेता छान्ने हो, जान्नेलाई छान्ने हो। त्यसैले जान्नेलाई छान्ने सिद्धान्त अन्तर्गत हामीले डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ, यहाँहरू समक्ष हामीले उम्मेदवारका रूपमा ल्याएका हौँ। अपेक्षा ठुलो छ, चाहना राख्दैमा रातारात पुरा हुने गर्ने छैन, किनकि 30-35 वर्षको राजनीतिले हामीलाई यही धुलो धुवा बाहेक खासै धेरै चिज दिएन। दियो केही चिजहरू, त्यतै नदिएको भन्न मिल्दैन, तर जति दिनुपर्ने थियो त्यो दिएन, नदिनुपर्ने त कति धेरै चिज दियो दियो। विकास र संरचनाका कुराहरूमा स्वाभाविक रूपमा हुने विकासहरू दिए, जसरी केटा मान्छे हुर्किएपछि जुङ्गा आउँछ त्यसलाई उपलब्धि मान्न मिल्दैन, त्यस्ता उपलब्धिहरू नभएका होइनन्। तर मानिसले न्याय पाउने हकमा, सरकार भएको अथवा मेरो कोही छ भन्ने महसुस गरेको हकमा, विभिन्न कुराहरूमा मानिसले सरकार भएको नभएको अत्तोपत्तो नपाएको जुन अवस्था छ त्यसलाई चिर्नका लागि राजनीतिलाई शुद्ध बनाउन, राजनीतिलाई सही दिशामा लिएर जान जरुरी थियो। त्यसैले हामी आँट गरेर आएका मान्छेहरू हौँ, यो आँटलाई तपाईँहरूले माया गर्नुभएको हो। आजको यो उपस्थिति अथवा यस्ता विभिन्न समारोहमा भएको यो उपस्थिति मलाई लाग्छ कुनै राजनीतिक दलले उर्दी जारी नगरिकन भएको उपस्थिति हो। तपाईँकै यही ठाउँमा पनि, यो ऐतिहासिक ठाउँमा, यो बजार जो अलिकति सुकेको छ, दुःख लागेको छ, तर यही ठाउँमा कयौँ राजनीतिक घटना, राजनीतिक भेलाहरू, कार्यक्रमहरू हुँदाखेरि तपाईँ सम्झनुहोस् त कति धेरै बाध्य पारिन्छ तपाईँलाई जानको लागि, पार्टीले कारवाही गर्ला भन्ने पिर मानेर जानुपर्ने हुन्छ तपाईँहरूलाई। यो हामीले बुझेका छौँ। भोलिका दिनमा यदि आज दिएको फुलको यसको उचाल्दा हलुङ्गो तर जिम्मेवारीका हिसाबले गौरुङ्गो फुलको मर्म हामीले बुझेनौँ भने हामीले पनि घर घरमा ए आइजो न आइजो रवि लामिछाने आएको छ, ए जसरी पनि आइजो अनुहार एकछिन भयो भने देखाउन आइजो न सोडियम वाङले आएको छ भन्नुपर्ने दिन आउँछ। हामीलाई त्यसको चिन्ता छ, हामी त्यसका लागि काम गर्न चाहन्छौँ। आज जति आउनुभएको छ अन्य दलमा रहनुभएका साथीहरूले पनि ओहो फलानु आएछन्, तिनले बनाएको बाटो हो नि यो, तिनले बनाएको स्कुल हो नि, तिनले बनाएको स्वास्थ्य नीतिले गर्दा हेर त आज हामीले उपचार गर्न पाएका छौँ पैसा नहुँदा पनि, तिनले बनाएका पूर्वाधारहरू हुन् जसले गर्दा सहज भएको छ, तिनले बनाएको नीतिले गर्दा हाम्रा कृषि उत्पादनहरूले बजार पाएका छन्, हामी बजारमा लगेर बेच्न सक्छौँ, तिनका नीतिका कारण आज रोजगारी बढेको छ, कमसेकम विदेश रहरले पाएको बाध्यताले जान पर्दैन, त्यस्तो नेता आएछ हाम्रो घरमा भनेर तपाईँले आज फुल लिएर आए जस्तै हामी राजनीतिमा रहन्जेल त्यसै गरी तपाईँहरूले फुल लिएर आउनुहोस् भन्ने एउटै सपना बोकेर हामी राजनीतिमा आएका छौँ र हामी यो सपना पुरा गर्छौँ, किनभने यो सकिने कुराहरू हो, यो गर्न सकिने कुरा हो। कति कुराहरू हुन्छ जुन गर्नै सकिँदैन, सम्भवै हुँदैन, तर जे हामी भनिरहेका छौँ त्यो गर्न सकिन्छ एउटा इमान्दारी हुने भए हो भने। आज डाक्टर सोनी मुवागले जस्तो मान्छे नेपाली कङ्ग्रेसमा नअटाएकोमा, आफ्नो दलमा आउनु भएकोमा म खुसी छु, तर एउटा राजनीतिक परिदृश्यमा हेर्दा दुःखको कुरा त हो नि। एउटा योग्य मान्छे नअट्ने, टिका लगाएका मान्छेहरू अट्ने भनेको आफैमा एउटा दुःखको विषय त हो नि। तर मैले अर्को दलको आलोचना गर्न खोजेको होइन, अन्य राजनीतिक दलको आलोचना गर्ने खोजेको होइन, मैले राजनीतिक संस्कारको कुराकानी गर्न खोजेको हो। भोलि हामीले यही ढङ्गमा
असल मान्छेहरूलाई पार्टीभित्र समावेश गर्दै जाने हो भने मात्र मुलुक बन्न सक्छ। भोलि यहाँ हाम्रो सङ्गठन विस्तार हुन्छ, यो सङ्गठन विस्तार हुँदाखेरि तपाईँमा इमान्दारी छ कि छैन त्यो कुरा महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले कसलाई जिन्दाबाद भन्नुभयो, कसलाई मुर्दाबाद भन्नुभयो, तपाईँ कति वर्ष जेल बस्नुभयो, तपाईँले चुनाव प्रचारमा कति ठाउँमा झन्डा बाँड्दै हिँड्नुभयो, कति ठाउँमा माइक मिलाउँदै हिँड्नुभयो, कति ठाउँमा स्टेज बनाउनु भयो, त्यसले तपाईँले पार्टीलाई दिनुभएको योगदान होला। तर देशलाई योगदान दिनु र पार्टीलाई योगदान दिनुमा फरक छ। 30-32 वर्ष हामीले सबै हेऱ्यौँ, तपाईँले आफ्नो राजनीतिक दल, आफ्नो राजनीतिक आस्था, आफ्नो सिद्धान्त छोड्नु हुँदैन र कहिले पनि भोटलाई इगोको रूपमा लिनु हुँदैन। त्यसलाई म त सधैँ एउटै चिन्हमा हारेको, यो चिन्हभन्दा अन्त गर्नु पर्ने हात काटेर दिन्छु भनेर भन्नु, त्यसरी एउटा भोटलाई त्यहीँ लगाएर राख्नु हुँदैन। शक्तिशाली जनता हुनु सक्नुपर्छ र उहाँले 5 वर्षमा राम्रो काम गर्नु भएनछ भने उहाँसँग अर्को पटक चुनावमा आउँदा मलाई नै अप्ठ्यारो लाग्नेछ। र तुलनात्मक रूपमा उहाँले कुनै पनि सांसदभन्दा कमजोरी गर्नुभयो भने अर्को पटक उहाँ उम्मेदवार पनि बन्नुहुन्न, तपाईँले भोट हाल्ने त परको कुरा हो, यो पनि म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले 5 घन्टा लाएर तपाईँहरूलाई भने तापनि, मैले 5 मिनटमा यो कुरा भने तापनि, यो युगले परिवर्तन मागेको छ। परिवर्तन गर्दा पहिला मान्छेहरूसँग झैँ झगडा हुन्थ्यो, एक आपसमा वैमनस्यता हुन्थ्यो, एउटा घर एउटा पार्टीको, अर्को घर अर्को पार्टीको हुन्थ्यो, ती पार्टीहरूभित्रको राजनीतिक संस्कार विकास भइसकेको थिएन, एकअर्कासँग पानी बाराबारको सम्बन्ध हुन्थ्यो राजनीतिक आस्थाका कारण। अब त्यस्तो छैन, राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि अब तपाईँले केही भन्नै पर्दैन, न जिन्दाबाद मुर्दाबारको चक्को नारा लगाउनुपर्छ, न कसैको घरको झ्याल सिसा फोड्नुपर्छ, न सडकका बत्तीहरू फोड्नुपर्छ, न रेलिङ भत्काउनुपर्छ, न प्रहरी भाइ साथीहरूलाई ढुङ्गा मुढा गर्नुपर्छ, न प्रहरी साथीभाइहरूले असुर ग्यास लाठी जनतालाई बर्साउनुपर्छ। शान्तसँग चटक्कै एउटा सानो भोटमा स्वस्तिक छाप हालिदिएपछि परिवर्तन हुने रहेछ नि त। हामीले 20 सिटको परिवर्तन कसरी ल्यायौँ? कसलाई दुख्यो? कसैलाई दुखेन, कसैलाई चोट लागेन, कसैलाई घाउ लागेन। चोट लाग्यो कसैलाई, कसलाई लाग्यो भने भ्रष्टाचारीहरूलाई चाहिँ चोट लाग्यो। भ्रष्टाचारीहरूलाई त भयङ्कर चोट लाग्यो, त्यो भ्रष्टाचारीहरूलाई चोट लागेर रन्थन्निएको कारणले मलाई कति दुःख दिएका छन् तपाईँले बुझ्नु भएको छैन रहेछ। त्यो रन्थन्निएको कारणले मलाई हाम्रो पार्टीलाई निरन्तर दुःख दिइरहेका छन्। त्यसैले यो चेतना जुन आएको छ, यो लहर जुन आएको छ, यो लहरलाई जोगाउने जिम्मेवारी यहाँहरूको पनि हो। हामी कतिबद्ध प्रतिबद्ध भएर हिँडेका छौँ। आज हामीलाई अनर्गल प्रचार प्रसार गर्ने, हामीलाई गलत गर्ने, हामीलाई चरित्र हत्या गर्ने यस्ता प्रयास भइरहँदा पनि हामी लड्दै भेट्दै सुन्दै गाली खाँदै धुली माटी गर्दै हिँड्दै दौड्दै असिम पसिन गर्दै भोट माग्दै किन हिँडेका छौँ? के जरुरी थियो र हामीलाई त्यो गाली खाइरहनु पर्ने? के जरुरी थियो र उनीहरू जस्तै केही भइदिए भइहाल्थ्यो नि, एउटा पद दिइहाल्थे, योजना आयोगको उपाध्यक्ष भइसक्नु भएको मान्छे, विश्वले मानेको मान्छे, भनेको देशको भनेको सहरमा भनेको जागिर खाएर बस्न सक्ने मान्छे, केही जरुरी थिएन। तर होइन, हामी सक्छौँ नि, हामी पनि सक्षम छौँ, राजनीतिबाट यो देशलाई सुधार्न सकिन्छ भनेर आँट र साहस गरेर हामी आएका हौँ। यही कुरा तपाईँहरूले बुझ्नु भएको छ, आफूले बुझेको कुरा अरूलाई बुझाइदिनु भयो भने मात्रै पनि डाक्टर सोनिम वागेलको विजयलाई कसैले पनि रोक्न सक्दैन। यसपटक घन्टी चुनाव चिन्हमा भोट दिएर डाक्टर सोनिम वागेललाई अत्याधिक मतले जिताइदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। नयाँ वर्ष आइ नै सक्यो, नयाँ वर्षकोमा अघि मैले केही भनेको थिएँ, नयाँ वर्ष हरेक नयाँ वर्षको वैशाखमा हामीले क्यालेन्डर फेर्छौँ। यसपटक क्यालेन्डर मात्र होइन, देशको भविष्य पनि फेर्ने, यो वैशाख 10 गते हामीले चाह्यो भने सक्छौँ। र त्यसका लागि घन्टी चुनाव चिन्ह 3rd नम्बरमा रहेको छ, यो घन्टी चुनाव चिन्ह मतपत्रमा घन्टी चुनाव चिन्हमा भोट हाल्नुहोला र डाक्टर सोनिम वागेललाई अत्यधिक मतले विजय गराइदिनु होला भन्दै यहाँहरूसँग बिदा हुन्छु। सबको जय होस्, जय घन्टी। मैले यहाँ थाहा पाएँ, अघि देखेको पनि थिएँ, हाम्रो मुस्लिम समुदायको असाध्यै ठुलो बाहुल्यता छ, हाजी साहबलाई पनि देखिरहेको छु। अस्सलाम अलैकुम, तपाईँहरूले दुआ गरिदिनु होला हाम्रो लागि, हामी यो मुलुकका लागि राम्रो काम गर्छौँ। कुनै धर्म सम्प्रदाय विशेषको होइन कि, सबै सम्प्रदायहरू मिलेर बसेको एउटा समाज, उदाहरणीय समाज हो यो। कहिलेकाहीँ यही मौका छोपेर एउटा सानो कुरा म थपिहाल्न चाहन्छु, कहिलेकाहीँ हामीलाई